बाँकीको कोवलपुर नगरपालिका वडा नम्बर दुई शक्ति नगरमा एक पुरुषले आफ्नो श्रीमती र छोराको शरीरमा पेट्रोल छर्किएर आगो लगाएका छन् आगो लागेर दुई वर्ष छोराको ज्यान गएको छ भने श्रीमती खाइते भएकी छिन् श्रीमती र छोरालाई आगो लगाएको दिन श्रीमतीलाई दिउँसो पाइपै पाइपले निर्घात कुटपिट गरेको स्थानीयहरू बताउँछन् स्थानीय प्रत्यक्षदर्शिका अनुसार भानुभक्तले श्रीमतीको शरीरमा आगो लगाइदिएपछि श्रीमती आगो बलेकै अवस्थामा छिमेकीहरूसँग गुहार माग्न आएका थिए उनको शरीरमा लागेको आगोलाई छिमेकीहरूले पानी खन्याएर निभाए निभाउन बित्तिकै उनले आफ्नो छोरालाई खोजेका थिए छोराको आ... शरीरमा पनि आगो लगाइदिएका छन् भनेर उनले छिमेकीलाई जानकारी गराए छिमेकीहरू त्यहाँ पुग्दा भानुभक्तले छोराको शरीरमा लागेको आगो निभाउन भ्याइसकेका थिए तर उनको छोराको मृत्यु भइसकेको छ कोहलपुर नगरपालिका वडा नम्बर दुई शक्ति नगरका भानुभक्त विकले पेट्रोल छर्किएर आगो लगाउँदा उनका दुई वर्षे छोरा प्रिन्सको आगो लगाएर भारततर्फ भागेका भानुभक्तलाई गरिसकेको छ भानुभक्तले यस अघि पनि पटक पटक श्रीमतीलाई कुट्दै आएकोमा आइतबार आगो लगाएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डिएसपी रामप्रसाद कर्ती मगरले जानकारी दिए श्रीमती र छोरालाई आगो लगाएको दिन श्रीमतीलाई दिउँसो पाइपै पाइपले निर्घात कुटपिट गरेको स्थानीयहरू बताउँछन् स्थानीय प्रत्यक्ष दर्शिका अनुसार भानुभक्तले श्रीमतीको शरीरमा आगो लगाइदिएपछि श्रीमती आगो बलेकै अवस्थामा छिमेकीहरूसँग गुहार माग्न आएका थिए उनको शरीरमा लागेको आगोलाई छिमेकीहरूले पानी खन्याएर निभाए निभाउन बित्तिकै उनले आफ्नो छोरालाई खोजेका थिए छोराको आ... शरीरमा पनि आगो लगाइदिएका छन् भनेर उनले छिमेकीलाई जानकारी गराए छिमेकीहरू त्यहाँ पुग्दा भानुभक्तले छोराको शरीरमा लागेको आगो निभाउन भ्याइसकेका थिए तर उनको छोराको मृत्यु भइसकेको र मनोरञ्जन